राजनीति चाहिँ यो देशमा कोही आस्थाका कारण लागे, कोही कहीँ नबिगेर लागे, हैन, कोही चाहिँ अवसरका कारण लागे। आज चाहिँ आस्थाका कारण राजनीतिमा लागेका मान्छेहरू ओझेलमा परेको अवस्था छ, हैन। यो कुरालाई चाहिँ सञ्चारकर्मीहरूले, नेपाली जनताले चाहिँ को चाहिँ देशका लागि, जनताका लागि राजनीति गरिरहेछ, को चाहिँ स्वार्थका लागि राजनीति गरिरहेछ, अवसरका लागि राजनीति गरिरहेछ भन्ने कुरा बुझ्न, जान्न जरुरी छ। नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना छन्। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री तथा बाँके क्षेत्र नम्बर 3 का जनप्रतिनिधि सांसद किशोर सिंह राठौरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईलाई डाफे टिभीमा। धन्यवाद। तपाईँ खजुरा गाउँपालिकाबाट निर्वाचित, खजुरा क्षेत्रबाट एउटा निर्वाचित बाँकेको क्षेत्र नम्बर 3 बाट खजुरा गाउँपालिकामा ग्रीन सिटी परियोजना यस अघिकै गाउँपालिका प्रमुख हुँदाखेरि चाहिँ त्यहाँ आएको थियो, त्यहाँ सुरु गरिएको थियो। तर यसको कार्यान्वयनमा चासो देखाइएको छैन। तपाईँ त्यही क्षेत्रबाट निर्वाचित व्यक्ति हुनुहुन्छ, यसको बारेमा ध्यान दिनुभएको छ कि छैन? यसबारे होइन, अब यो बारेमा मैले सुनेको मात्र हो। पहिलाको कक्षपतिजीले पनि मलाई केही भन्नुभएको छैन र अहिलेको मेयरले, पालिकाको अध्यक्षले पनि मलाई केही भन्नुभएको छैन र यतातिर म धेरै लागेको छैन। म चाहिँ 3 नम्बर क्षेत्रको समग्र डेभलपमेन्ट कसरी गर्ने भन्नेतिर नै म केन्द्रित छु र यो त वास्तवमा पालिकाको अध्यक्षले कुरा अगाडि बढाएपछि मैले त्यसको लागि के गर्नुपर्ने हो, त्यसपछि न मैले गर्ने हो। मलाई चाहिँ न पहिलाको पालिकाको अध्यक्ष कक्षपतिजीले केही भन्नुभएको छ, न चाहिँ के छ भने अहिलेको अध्यक्षले केही भन्नुभएको छ, हैन। यो विषयमा म लागेकै छैन। यो परियोजना अघि बढाउँदा त त्यस क्षेत्रकै विकास हुने होइन र? होइन, अब विकास त अब सबै किसिमले गर्नुपर्छ। यो ग्रीन सिटी बनाउने कुरा त राम्रो नारा हो, हैन। त्यसको लागि त्यही किसिमको डिपिआर बनाएर त्यो कसरी अगाडि बढाउने भन्ने बारेमा पालिकाले नै अगाडि बढाउने हो। त्यो पालिकाले अगाडि बढायो भने त्यसपछि न मैले हेर्ने हो। पालिकाले नै यस विषयमा चासो दिएको छैन होला, किनभने मसँग केही कुरा भएको छैन यो विषयमा। यो विषयमा तपाईलाई जानकारी गराइएको छैन? मलाई केही भनेको छैन। ठिकै छ। बाँके क्षेत्र नम्बर 3 खास गरी पुनर्वासका रूपमा पनि परिचित छ। अब यस क्षेत्रमा पञ्चायतकालमै एयरपोर्ट थियो, तर पछि राजामा सारियो। यो क्षेत्र हरेक दृष्टिकोणले महत्त्वपूर्ण हुँदै पनि किन ठुला परियोजनाहरू चाहिँ सञ्चालनमा आउँदैनन् यस क्षेत्रमा? होइन, अब तपाईले भनेको ठिक हो कि अब बाँके हिजो पनि मध्यपश्चिम र सुदूरपश्चिमको केन्द्र थियो, अहिले पनि 3टा प्रदेशको चाहिँ केन्द्र हो, हैन। अब लुम्बिनी प्रदेशको सदरमुकाम चाहिँ उसमा भालुबाङमा भए पनि हरेक हिसाबले केन्द्रबिन्दु चाहिँ बाँके हो र बाँके नेपालगञ्ज पुरानो सहर पनि हो, पश्चिमको, हैन, सबैभन्दा पुरानो सहर हो, हैन। त्यसैले गर्दाखेरि पनि त्यसको आफ्नै किसिमको महत्त्व छ। त्यसका बावजुद पनि 3 नम्बर क्षेत्रमा चाहिँ विकास जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यो ढङ्गले अगाडि बढेको परिस्थिति छैन, हैन। सुशील कोइरालाले त्यहाँ चाहिँ शिक्षा सिँचाइ आयोजना चाहिँ 20 वर्ष अगाडि सुरु गर्नुभयो, हैन। सुरु गराउँदा पनि अहिलेसम्म चाहिँ शिक्षा सिँचाइ आयोजना अगाडि बढ्न सकेको छैन 3 नम्बर क्षेत्रमा, हैन। 3 नम्बर क्षेत्रमा अगाडि बढ्न सकेको छैन, किनभने राम्रो नेतृत्व नभएका कारणले त्यो समस्या हो। जनताप्रति उत्तरदायी नेतृत्व नभएका कारणले, त्यो चाहिँ विकास प्रेमी नेता नभएका कारणले चाहिँ त्यो समस्या भएको जस्तो मलाई लाग्छ, हैन। सुशील दाइले शिक्षा सिँचाइ आयोजना त लिएर आउनुभयो, त्यो अहिलेसम्म विस्तार हुन सकेको छैन, हैन। त्यो मात्र होइन, अरू पनि, हैन। चाहिँ के छ भने छापाखाना, जनक शिक्षा सामग्रीको छापाखानाको भवन बनाएको छ, त्यहाँ गोदामहरू बनाएको छ र अहिलेसम्म चाहिँ त्यो छापाखाना, त्यो चाहिँ हिजो कैलाशनाथ कसोदन
56 मा कांग्रेसबाट जितेपछि उहाँले शिलान्यास गर्नुभएको रहेछ। त्यो अहिलेसम्म सुरु हुन सकेको छैन। त्यसलाई म सुरु गराउन लागिरहेको छु। शिक्षा सिँचाइ आयोजनालाई विस्तार गर्न लागिरहेको छु हैन। फोलेन चाहिँ बाटो हैन, जानकी गाउँपालिकाको सीमाबाट चाहिँ फोलेन बाटो चाहिँ बन्दैछ 3 अरब भन्दा बढीको हैन। त्यसलाई चाहिँ मैले अगाडि बढाइरहेको छु। र चाहिँ त्यहाँ चाहिँ परस्पुरबाट गौघाट जाने बाटो टेन्डर भएको 5 वर्ष भइसकेको छ, अहिलेसम्म काम सुरु भएको छैन। र मैले यो पटक म जितिसकेपछि नै अहिले नै सुरु गराउँ भनेर लागेको हो। र चाहिँ त्यो अहिले सुरु हुन सकेको छैन। अब भदौ असोजबाट त्यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउन कुरामा मेरो पहल हुनेछ। र चाहिँ ढोडे गाउँबाट राधापुर जाने बाटो बनिरहेछ। र अर्को चाहिँ ठुलो बाटो चाहिँ तल्लो बेल्टमा, तपाईले विशेष गरी खजुराकै कुरा गरे हुनाले तल्लो बेल्टमा चाहिँ जयसपुरबाट साईगाउँ हुँदै राधापुर जाने बाटो त्यहाँ चोकमा हैन, त्यो बाटो पनि अत्यन्त महत्त्वपूर्ण बाटो रहेछ हैन। म त फेरि मलाई के भयो भने मलाई त धेरै कुरा थाहा पनि छैन हैन। म अब विद्यार्थी राजनीति गरेपछि म खास मेरो 60 वर्षदेखि नेपालमा घर भए पनि सुशील दाइ र मेरो क्षेत्र एउटै भए हुनाले मैले विद्यार्थी राजनीति गरिसकेपछि म पार्टीको राजनीति गर्न बर्दिया गएँ। 20 वर्षदेखि चाहिँ बर्दिया राजापुर क्षेत्र जुन चाहिँ देशसँग जोडिएको थिएन, सदरमुकामसँग जोडेको थिएन, आज नेपालको सबैभन्दा लामो पुल त्यहाँ बनेको छ। त्यहाँको विकास तपाईहरुले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म अब त्यहाँ काम गरेँ र गठबन्धनले गर्दाखेरि बाँकी 3 नम्बर क्षेत्रमा आएर चुनाव लड्नु परेछ। अब मलाई कतिपय गाउँका नाम थाहा छैनन्, बाटो थाहा छैन हैन, मान्छे चिन्नु हैन, मान्छे चिन्नेसँग अब अलिकति चिन्न गाह्रो हुन्छ। मैले चुनावको बेला पनि मैले भनेको थिएँ कि मलाई चाहिँ के छ भने तपाईहरु हाम्रो वडा कार्य समिति, पार्टीको वडा कार्य समिति छ, पालिका कार्य समिति छ, त्यो मार्फत तपाईहरु आउनु होला। मसँग सबैसँग भेट्ने, सबैसँग कुरा गर्ने समय हुँदैन भनेर च्यानलाइज मैले गरेको छु। र चुनावको बेला पनि मैले भनेको थिएँ र चुनाव जितिसकेपछि पनि मैले क्रमिक रूपमा भनिरहेको छु। र त्यो जयसपुरदेखि त्यो चाहिँ साईगाउँ हुँदै शिवपुरी हुँदै त्यहाँ जोड्ने, यो अहिले ढोडे गाउँबाट बनिरहेको बाटोमा जोड्ने 2 लेन बाटो चाहिँ मैले अहिले हालेको छु हैन। त्यो त्यतिकै महत्त्वपूर्ण बाटो रहेछ। पुल बनेको धेरै वर्ष भइसक्यो रहेछ, तर बाटो बनाएर हिँड्छ के तल पनि बोर्डरको नजिक पनि। त्यसैले त्यसलाई अगाडि बढाइरहेको छु। र चाहिँ माथि मानखोलादेखि तल त फोलेन बन्दैछ, मानखोलादेखि कोलपुरसम्म फोलेन हालेको छु हैन। र चाहिँ सम्झनाबाट खजुरा 2 लेन हालेको छु, रङ्गिला चोकबाट खजुरा 2 लेन हालेको छु हैन। त्यो यो परियोजनाहरु आउँछन् त्यहाँ, तर कार्यान्वयन चाहिँ भएको देखिन्छ होइन। त्यही त यसतर्फ तपाईको ध्यान गएको छ कि परियोजना पनि त्यो किसिमले अहिले जुन किसिमले मैले गरिरहेको छु त्यो किसिमले परियोजनाहरु चाहिँ आएका छैनन् हैन। एउटा शिक्षा सिँचाइ आयोजना हो, एउटा चाहिँ के छ भने त्यो छापाखानाको मैले अघि कुरा गरेँ, अर्को चाहिँ सुशील कोइराला क्यान्सर हस्पिटल हैन। त्यहीकै जनसमुदायले चाहिँ के छ भने सप्ताहहरु लगाएर, त्यो मलाई थाहा छ चाहिँ म बर्दिया राजनीति गर्ने भएको भए पनि म बाँके बर्दिया चाहिँ जोडिएको ठाउँ भएको हुनाले चाहिँ के छ भने त्यो हस्पिटललाई हैन, हस्पिटललाई जुन रूपले अगाडि बढ्नु पर्ने थियो, जुन किसिमको बजेट हाल्नु पर्ने थियो, त्यो किसिमको भएको छैन। र अहिले भर्खर 30 करोडको चाहिँ यो मेसिन जडान अन्तिम चरणमा पुगिसकेको छ। र त्यसलाई चाहिँ अगाडि बढाउने MOU गर्ने कुरा हैन। त्यसपछि चाहिँ के छ भने त्यो गठन आदेश पनि परिवर्तन गरेर क्यान्सर हस्पिटलको जस्तो, भक्तपुर क्यान्सर हस्पिटल जस्तो, यो चाहिँ चितवन क्यान्सर हस्पिटल जस्तो बनाएर चाहिँ त्यो क्यान्सर हस्पिटललाई अगाडि बढाउन सक्यौं भने चाहिँ के छ भने त्यो चाहिँ 3टा प्रदेशको चाहिँ केन्द्रबिन्दु हुन्छ। चितवन आउनु पर्दैन, क्यान्सरका बिमारीहरू चितवन आउनु पर्दैन। त्यसैले चाहिँ त्यसलाई मैले अगाडि बढाउन खोजिरहेको छु। र चाहिँ त्यहाँ लुम्बिनी विश्वविद्यालय, प्राविधिक विश्वविद्यालयको घोषणा पनि भएको छ र त्यसलाई अगाडि बढाउन खोजिरहेको छु। र म चाहिँ चुनाव जितेदेखि म निरन्तर चाहिँ सबै कुरामा, त्यहाँ विकासको कुरामा, अरु सामाजिक कुरामा मैले चासो राखिरहेको छु र मैले गरिरहेको छु।
र मैले भनेको पनि हिजो चुनावको बेला पनि भनेको थिएँ र मैले अहिले पनि भनेको छु 48 देखि अहिलेसम्म नभएको विकास म 10 वर्षमा त्यो क्षेत्रमा गरेर देखाउँछु। त्यो भोलि समयले बताउँछ। र हिजो पनि राजापुर क्षेत्र कस्तो थियो र अहिले राजापुर क्षेत्र कस्तो छ हैन। त्यसैले चाहिँ के छ भने म चाहिँ काम गर्ने मान्छे हो, भनेको कुरा पुरा गर्ने मान्छे हो हैन। जनताप्रति उत्तरदायी व्यक्ति हो। त्यसैले मैले जे कुरा हिजो चुनावको क्रममा बोलेको थिएँ र अहिले म आफै पनि घुमेर चाहिँ कुन कुरालाई प्रायोरिटी फर्स्ट दिने भनेर त्यतातिर मैले ध्यान दिइरहेको छु, म लागिरहेको छु। म अस्ति भर्खर जिल्लाबाट आएको धेरै बाटाहरू हालेको छु, बैजनाथमा हालेको छु, जानकीमा हालेको छु, चाहिँ के छ भने यो कोलपुर भन्छु यो खजुरा गाउँपालिकामा हालेको छु र चाहिँ के हो भने म बैजनाथ तल चाहिँ सिक्टा सिँचाइ आयोजनालाई विस्तार गर्यो भने सिँचाइको पुरा हुन सक्छ। माथिल्लो चाहिँ बैजनाथमा चाहिँ सिक्टा सिँचाइको कभर एरियाभित्र पर्दैन। त्यही भएर सुशील दाई प्रधानमन्त्री भएको बेला भेरी डाइभर्सन को शिलान्यास उहाँले गर्नुभएको हो हैन, एनपी साउथ सिँचाइ मन्त्री हुँदाखेरि। र त्यो भेरी डाइभर्सनको पानी, भेरीबाट पानी चाहिँ के छ भने बबईमा आएपछि बल्ल चाहिँ बबई सिँचाइ आयोजना सफल हुन्छ हैन, पश्चिम नहर र पूर्वी नहर। त्यसैले चाहिँ के छ भने अब त्यो भेरीको पानी बबईमा आएपछि बबईको पानी मान खोलामा ल्याएर हैन बिजुली पनि उत्पादन गर्ने, सिँचाइ पनि गर्ने र त्यहाँ खानेपानीको पनि समस्या छ र खानेपानी पनि त्यसबाट गर्ने भन्नेतिर चाहिँ यो ठुलो आयोजनालाई अगाडि बढाउन मैले माथिल्लो बेल्टमा त्यो खोजिरहेको छु। र मैले अघि पनि भने र चाहिँ 48 देखि अहिलेसम्म नभएको काम 10 वर्षमा मैले गरेर देखाउँछु। यो तपाईको क्षेत्रमा औद्योगिक ग्रामका लागि जग्गा पनि छुट्याएको रहेछ। अब तपाईँ जस्तो त्यही क्षेत्रको नेता निर्वाचित भएर आउनुभएको छ, त्यहाँका जनताले तपाईँमाथि एउटा आशा राखेका छन्, विश्वास छ तपाईँले राम्रो भूमिका खेल्नुहुन्छ भनेर। अब यो विषयमा तपाईँको ठोस योजना चाहिँ के छ? होइन, यो औद्योगिक ग्राम भनेर चाहिँ पालिकाले घोषणा गरे जस्तो लाग्छ मलाई हैन। जग्गा पनि छुट्टा जस्तो लाग्छ। योभन्दा पहिलाको पालिकाले त्यसलाई अहिलेको पालिकाले अगाडि बढा नबढाएको कुरा मलाई भनेको छैन हैन। त्यसैले म त्यतातिर धेरै ध्यान दिइरहेको छैन। र मैले चाहिँ पहिलो कुरा चाहिँ केन्द्रले घोषणा गरेको औद्योगिक क्षेत्र बैजनाथ, त्यहाँ ठुलो समस्या चाहिँ आइरहेको छ हैन। हिजो चाहिँ घोषणा त गर्यो, त्यहाँ बस्ती छ, त्यो बस्तीको व्यवस्थापन नगरेर त्यो चाहिँ औद्योगिक क्षेत्र अगाडि बढाउन नसक्ने परिस्थिति छ। त्यसलाई अगाडि बढाउन चाहिँ म लागिरहेको छु। र त्यहाँ चाहिँ सबभन्दा ठुलो कुरा समस्याको हिसाबले हेर्ने हो भने त्यो 3 नम्बर क्षेत्र गर्नुपर्ने त धेरै कुराहरू छ हैन हैन, त्यहाँ मात्र होइन देशमै धेरै छ नि हैन। नेपाल चाहिँ पछि परेको हैन, अहिले त हैन, अहिले त्यो के छ भने त्यो त मैले अघि पनि भने सक्षम नेतृत्व नभएका कारणले नभएको हो। म चाहिँ गरेर देखाउँछु भनेको छु नि त मैले। र त्यहाँको सबभन्दा ठुलो समस्या भनेको सुकुम्बासीको समस्या रहेछ हैन। र चाहिँ बर्दियामा मुक्त कमैया र सुकुम्बासीको समस्या थियो, बर्दियाको 2 नम्बर क्षेत्र समग्र बर्दियामा। र त्यहाँ चाहिँ सुकुम्बासीको समस्या चाहिँ ठुलो रहेछ। र मैले के भनेको छु भने 5 वर्षभित्र यहाँको सुकुम्बासीको समस्या म समाधान गर्छु भनेर फर्स्ट प्रायोरिटी चाहिँ सुकुम्बासीको समस्यालाई मैले हेरेको छु हैन। र दोस्रो कुरा खानेपानीको समस्या हैन। खानेपानी बैजनाथ पालिकामा पनि समस्या रहेछ, खजुरामा पनि समस्या रहेछ। अब जानकीमा त्यति धेरै छैन, समस्या त सबै ठाउँमा छ। त्यसैले मैले के भनेको छु भने 5 वर्षभित्र अहिलेसम्म भएका आयोजनाहरूलाई सम्पन्न गर्ने र चाहिँ के छ भने अरू आयोजनाहरू थप्नुपर्ने ठाउँमा थपेर त्यो क्षेत्रका मान्छेले स्वच्छ खानेपानी पाउने अवस्थाको सिर्जना गर्नुपर्छ भनेर मैले दोस्रो कुरा चाहिँ यो कुरालाई मैले हेरिरहेको छु हैन। र चाहिँ म बैजनाथ चाहिँ प्रचार गर्ने जाँदाखेरि त्यहाँ कस्ता मान्छे पनि मैले भेटेँ भने 5 महिना मात्र हामी पानी खान पाउँछौँ, स्वच्छ पानी खान पाउँछौँ भन्ने मानिसहरू पनि भेटेँ हैन। समस्या छ। त्यसैले मैले दोस्रो प्रायोरिटी खानेपानीलाई लिएको छु, तेस्रो प्रायोरिटी सिँचाइ
हैन। सिँचाइ चाहिँ के छ भने त्यहाँ किसानहरू, गरिब किसानहरू बस्ने क्षेत्र हो। मधेसी भए पनि, मुस्लिम भए पनि, पहाडबाट झरेका भए पनि त्यहाँ चाहिँ के छ भने सिँचाइ चाहिँ तेस्रो प्रायोरिटीमा मैले हेरेको छु। सिक्टा सिँचाइलाई विस्तार गर्ने, अर्को चाहिँ मैले आयोजना चाहिँ त्यहाँ माथि अघि मैले भने जस्तो बबईको पानीलाई मानखोलामा ल्याएर मानखोलाबाट बिजुली पनि निकाल्ने, सिँचाइ पनि गर्ने हैन। र चाहिँ अहिले मैले 3-4वटा लिफ्ट सिँचाइ आयोजना राख्दिन्छु भनेको पानी रहन्छ हैन। कुनै त्यहाँ खोला नाला त धेरै छन् हैन, तर खोला नालामा पानी छैन। लिफ्ट सिँचाइ आयोजना मैले राखेर मात्रै त्यसो केही काम भएन, पानी त हुनु पर्यो नि त। त्यसैले चाहिँ अब डिप बोरिङ चाहिने ठाउँमा डिप बोरिङ, स्यालो ट्युबवेल राख्ने ठाउँमा स्यालो ट्युबवेलदेखि लिएर सिँचाइलाई चाहिँ अगाडि बढाउने कुरा तेस्रो कुरा मैले चाहिँ त्यसलाई लिएको छु। यो औद्योगिक ग्राममा जुन जग्गा छुट्याइएको छ त्यसमा ध्यान दिनु पर्दैन? होइन, त्यसमा होइन आवश्यक त सबै कुरामा छ। पालिकाले अगाडि बढाएको कुरा, अघि तपाईँले ग्रिन सिटीको कुरा गर्नुभयो या औद्योगिक ग्रामको कुरा गर्नुभयो, पालिकाले अगाडि बढाएको स्थानीय सरकार हो नि त हैन। त्यो त सरकार हो नि त, पहिलाको जस्तो स्थानीय तह त होइन, त्यो त चाहिँ सरकार हो, स्थानीय सरकार हो। स्थानीय सरकारले कुन कुरालाई प्रायोरिटीमा दिने भनेर त उहाँहरूले अगाडि ल्याउनु पर्यो नि त। खोइ मसँग कुरा भएको छैन, त्यो औद्योगिक ग्रामलाई अगाडि बढाउने कुरा हो भने मसँग कुरा भएको छैन, ग्रिन सिटीको बारेमा मसँग कुरा भएको छैन हैन। मैले जति पनि संरचनाहरूलाई अगाडि बढाइरहेको छु मैले आफैले बुझेर जानेर चाहिँ ती कुराहरूलाई अगाडि बढाइरहेको छु। अब तपाईको पार्टीको कुरा गरौँ। यो पार्टीमा चाहिँ तपाईको पार्टीभित्र धेरै विवाद देखिन्छ। एउटा इतर पक्ष र तेस्रो पुस्ता भनिएकाहरूले चाहिँ के भन्ने गर्छन् भने देउवाबाट यो देश चल्दैन, देउवा नै सभापति भइराख्नु भयो भने चाहिँ 2024 सालमा सम्म चाहिँ यो निर्वाचनमा चाहिँ नेपाली कांग्रेस पत्तासाफ हुन्छ भन्ने गरेको पाइन्छ उहाँहरूले। यो परिस्थिति किन सिर्जना भइरहेको छ? अब जस्तो सार्वजनिक ठाउँमा पनि सभापतिज्यू जानुभयो भने उहाँकै विरुद्धमा बोलेको देखिन्छ कि अब यो यसमा तपाईँ के भन्नुहुन्छ? होइन, एउटा कुरा त तपाईँहरूले के बुझ्नु पर्यो भने नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, कम्युनिस्ट पार्टीहरू जस्तो होइन हैन। यहाँ यो पार्टीभित्र नेतासँग असहमति राख्न पाइन्छ हैन हैन। यहाँ त्यही भने यहाँ सुन, नेता म आउँदैछु, नेतासँग असहमति राख्न पाइन्छ। मैले पनि संस्थापन हुन 20 वर्ष लाग्यो हैन। मैले पनि गिरिजाप्रसाद कोइरालासँग असहमति राखेर निर्णय गरेको, राजनीति गरेको बहुदलीय व्यवस्था आइसकेपछि, किनभने उहाँले गरेका केही निर्णयहरू चाहिँ मेरो असहमति रहेका कारण म उहाँसँग असहमत रहेर राजनीति गरे हो। तर हामीले कहिल्यै चाहिँ मर्यादालाई उल्लङ्घन गरेनौँ हैन। अहिले चाहिँ के बाहिर के देखिन्छ भने केन्द्रीय समितिको मिटिङ अहिले तपाईहरुले लाइभ चाहिँ के छ भने कास्ट टेलिकास्ट भइरहेछ, लाइभ चाहिँ तपाईहरुले हेरिराख्नु भएको छ। केन्द्रीय समितिमा धेरै ठुलो त्यस्तो विवाद, कार्य सम्पादनमा धेरै, एकछिन यहाँ सुन्नु न, कार्य सम्पादनमा धेरै ठुलो विवाद त्यहाँ चाहिँ म देख्दिनँ। हामी पदाधिकारी बस्दाखेरि पनि धेरै ठुलो असहमति, धेरै ठुलो विवाद देखिँदैन। तर चाहिँ बाहिर किन बोल्छन् हैन। एक थरी मान्छे त के छ भने पार्टीभित्र हैन आफूले गर्न नसक्ने हैन, अधिवेशन आयो अधिवेशनमा चुनाव हार्ने हैन, टिकट दियो क्षेत्रमा प्रदेशमा हार्ने, र सबैलाई त कांग्रेसले टिकट दिन सक्दैन नि त हैन। 167 जना केन्द्रीय समितिमा हामी छौँ हैन। सिट कति छ हैन। सबै केन्द्रीय सदस्यलाई त टिकट दिन सकिँदैन हैन। केन्द्रीय सदस्य टिकट नपाएपछि चाहिँ के छ भने टिकट नपाएको, आफू चुनाव हारेको पोख्ने, यो चाहिँ के छ भने अहिले रूपान्तरणका नाममा, यो नाममा उपनाममा चाहिँ जुन किसिमको गतिविधि भइरहेछ, यो चाहिँ गलत गतिविधि भइरहेछ हैन। जीवन भनेको के हो भने, जीवन भनेको के हो भने बीपी कोइरालाले पनि के भन्नु भएको छ भने जीवन भनेको पाठशाला हो भन्नु भएको छ कि उहाँले मलाई मर्ने बेला मर्ने कुराको अनुभूति भयो भन्नु भएको छ। र चाहिँ जीवन भनेको आफूले आफूलाई रूपान्तरण गर्ने हो कि, त्यसको मतलब कांग्रेसमा रूपान्तरण हुन जरुरी छैन, हामी चाहिँ रूपान्तरित हुन जरुरी छैन भनेको होइन। हामी सबै रूपान्तरण हुन जरुरी छ।
त्यसमा पनि विशेष गरेर युवा पुस्ता रूपान्तरण हुन जरुरी छ हैन। रामचन्द्र दाई, शेरबहादुर दाईहरूले त आफ्नो बेलामा धेरै कुरा गर्नुभयो उहाँहरू हैन। अब यो पार्टीलाई उहाँहरू संरक्षक भएर लिडरसिप दिइराख्नु भएको छ हैन। रामचन्द्र दाई त के छ भने राष्ट्रपति हुनुभयो, पार्टी सभापति भर्खर 14औं महाधिवेशनबाट भर्खर उहाँ जितेर आउनु भएको छ हैन। 1.5 वर्ष भयो हैन। कसैले बनाइदिएको होइन नि, उहाँ त मनोनित होइन नि त, निर्वाचित महाधिवेशनबाट निर्वाचित भएर आउनु भएको छ। संसदीय दलमा अस्ति 6 महिना अगाडि मात्रै निर्वाचित हुनु भएको छ। मैले त डाइरेक्ट त्यसरी सुनेको छैन, तर चाहिँ यो कुरा किन आइरहेछ मलाई थाहा छैन। किनकि तपाईको पार्टी कार्यकर्ताहरूले बाहिर त्यसरी बोल्नुहुन्छ सार्वजनिक रूपमा। त्यो चाहिँ के हो भने अराजकता हो हैन। पार्टीभित्र हिजो नेताले बोलेपछि अनुशासन हुन्थ्यो हैन। 50 सालमा कृष्ण प्रसाद भट्टराईलाई उपनिर्वाचन लड्दाखेरि पार्टीको नेतादेखि कार्यकर्ताले घात अन्तर्घात गरेको हुनाले पार्टी चाहिँ आज अराजक भएर गएको छ। कसैले कसैलाई नमान्ने, मूल्य पद्धति नमान्ने। लोकतान्त्रिक पद्धति भनेको के हो भने नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पद्धतिलाई हामीले अवलम्बन गरेका छौं। लोकतान्त्रिक पद्धति भनेको के हो भने जित्नेले चलाउने, हार्नेले कुर्ने, जित्नेले समेट्ने, हार्नेले सहयोग गर्ने। जसरी हामी 5-5 वर्षमा जनतामा जान्छौं त्यसै गरेर हामी पार्टीभित्र पनि 4 वर्ष 5 वर्षमा हामी चाहिँ के छ भने कार्यकर्ताका बीचमा जान्छौं। तल्लो लेभलबाट अनुमोदित भएर हामी आउनुपर्छ हैन। त्यसैले चाहिँ के छ भने हरुवाहरूले चाहिँ के छ भने ठूला कुरा गरेर चाहिँ पार्टी चाहिँ खतम भयो हैन। पार्टी चाहिँ बिग्रियो हैन। पार्टी पहिला उहाँहरु ठीक हुनु पर्यो, उहाँहरूले आफ्नो क्षेत्र बनाउनु पर्यो र उहाँहरूले चाहिँ 15औं महाधिवेशनको तयारी गर्नु पर्यो हैन। तयारी गर्नलाई त नेतृत्वलाई गाली गरेर त हुँदैन, नेतृत्वलाई खुइलाएर त हुँदैन। नेतृत्व कमजोर हुँदै गर्दाखेरि पार्टी कमजोर हुन्छ। पार्टी कमजोर भयो भने हामी सबै कमजोर हुन्छौं। त्यसैले यत्रो लामो इतिहास भएको नेपाली कांग्रेस जसले 3-3 वटा आन्दोलनको नेतृत्व गरेको छ, हिजो राणा फ्याल्यो, पञ्चायत फ्याल्यो, राजा फ्याल्यो र कम्युनिस्टहरूलाई पनि लोकतान्त्रिक पद्धतिमा प्रक्रियामा चाहिँ ल्याएको पार्टीलाई चाहिँ सिद्धिन्छ। चुनाव त हामीले 64 मा पनि हारेका थियौं हैन, 74 मा पनि हारेका थियौं। चुनाव हार जित भनेको टेक्निकल कुरा हो, कहिले जितिन्छ कहिले हारिन्छ। अहिले हामी लार्जेस्ट पार्टी भएका छौं, 70 मा हामी लार्जेस्ट पार्टी भएका थियौं हैन। त्यसैले चाहिँ के छ भनेपछि चुनाव हार जित मात्र मापदण्ड होइन र पार्टीलाई अहिले चुनौतीको विषय के छ भने अहिले चाहिँ हामी 4 जेनेरेसन पदाधिकारीमा छौं, नेतृत्वमा छौं। एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन हामी पदाधिकारीमा छौं। र अहिले चाहिँ चुनौती के हो भने कांग्रेस भित्र मैले के देखाएको छु भने यो जेनेरेसन 4 वटा 5 वटा जेनेरेसन छ, अझै केन्द्रीय सदस्य 5 वटा 6 वटा जेनेरेसनमा आइसक्यो। 30 भन्दा माथिको जेनेरेसन पनि केन्द्रीय समितिमा आइसक्यो हैन। यो त भक्कर खोलेको पार्टीहरू जस्तो होइन नि त। यति लामो 70 वर्ष लामो इतिहास भएको पार्टीमा हरेक जेनेरेसन हुन्छ नि त। घरभित्र पनि बाजे बजे हुन्छ, बाउ आमा हुन्छ, छोराछोरी हुन्छ, नाति नातिना हुन्छ। एउटालाई कसरी फाल्ने, व्यवस्थापन गर्नुपर्छ। पार्टीमा चाहिँ व्यवस्थापनको समस्या हो, समस्या छ र चुनौती छ। र अहिले चाहिँ के हो भने पार्टी चाहिँ सभापति महामन्त्रीहरूले सभापतिको विरोध गरेर पार्टी अगाडि बढ्दैन। मैले हरेक ठाउँमा भनेको छु, महामन्त्रीहरूले सभापतिलाई कन्फिडेन्समा लिएर पार्टीलाई अगाडि बढाउने हो कि पद्धति त्यही नै हो, प्रक्रिया त्यही नै हो। होइन भने पार्टीको सभापतिलाई चाहिँ महामन्त्रीहरूले चाहिँ जे पाए त्यही बोल्न थाल्यो भनेपछि चाहिँ के छ भने उहाँहरूलाई किन मान्छ कसैले हैन। उहाँहरू अहिले निर्वाचित भएर आउनु भएको छ र चाहिँ सबैले मानेका छन् हैन। पार्टीभित्र त उहाँहरू भन्दा धेरै सङ्घर्ष गरेका 101 नेताहरू हामी छौं। अहिले पनि उहाँहरू चाहिँ के हिसाबले चाहिँ सक्षम र हामी चाहिँ के हिसाबले असक्षम छौं। त्यसैले चाहिँ के हो भने पार्टी एक थरीका मान्छेले पार्टी चल्दैन के। पार्टीमा राम्रो बोल्ने मान्छे पनि चाहिन्छ, पार्टीमा राम्रो लेख्ने मान्छे पनि चाहिन्छ, पार्टीमा संगठन गर्ने मान्छे पनि चाहिन्छ, पार्टीमा कार्यकर्ताको संरक्षण गर्ने मान्छे पनि चाहिन्छ,
पार्टीलाई आवश्यक परेको बेला पैसा खर्च गर्ने मान्छे पनि चाहिन्छ। सुवर्ण शमशेरले आफ्नो सारा सम्पत्ति नेपाली कांग्रेसलाई अगाडि बढाउन र चाहिँ नेपाली कांग्रेसका कार्यकर्तालाई पाल्नलाई चाहिँ उहाँले खर्च गर्नुभयो नि त, हैन? त्यसै बने हैन नि। गणेशमानजीले जीवनभरि सङ्घर्ष गरेर हैन आफूले पाएको प्रधानमन्त्री आफ्नो साथीलाई दिएको पार्टी हो नि त। बीपी कोइरालाले इतिहासमा नजाऊ, होइन इतिहास होइन अहिलेको कुरा गरौँ न। होइन इतिहास नभएको पार्टी, इतिहास नभएको, यहाँ सुन्नुहोस्, होइन होइन थाहा मात्र होइन त्यो अहिले पनि त के मैले अहिले त अघि भने नि त, मैले अघि चाहिँ के छ भने अलिकति सभापतिज्यूको पनि कमजोरी हो कि जस्तो देखिन्छ के, किनभने अलिकति निष्क्रिय हुनुहुन्छ, अलिकति सक्रिय देखिन्छ। होइन कमजोरी मैले अघि भने नि त, कमजोरी सबैको छ नि, हैन? सभापति चाहिँ सर्वगुण हैन। यहाँ सुन्नु न, यहाँ सुन्नु न, अहिले 1.5 वर्षपछि भयो। मैले के भनिरहेको छु भने कमी कमजोरी त सबैको हुन्छ, हैन? सभापति सर्वगुण सम्पन्न, महामन्त्रीहरू चाहिँ खराब त मैले भनेको छैन, या हामी सहमहामन्त्रीहरू हामी खराब त भनेको छैन, केन्द्रीय सदस्य खराब त भनेको छैन। कुन परिस्थिति के परिस्थितिमा केन्द्रीय समितिको बैठक हुन सकेन भन्ने कुरा त सबैले बुझेको छ नि, हैन? हामीले चाहिँ पोहोर साल स्थानीय निर्वाचन भएपछि भदौमा मिटिङ राख्यो, हैन? केन्द्रीय समिति ठुलो छ हो, स्वाभाविक रूपले केन्द्रीय सदस्यहरूले 2-3 महिनामा आफ्ना कुरा राख्न नपाउँदा उहाँहरूलाई आक्रोशित हुने त्यो आफ्नो ठाउँमा स्वाभाविक छ। त्यो चाहिँ के छ भने मैले गलत हो भन्न म सक्दैन, हैन? तर केन्द्रीय समितिको बैठक किन हुन सकेन, हैन? भदौमा हामीले केन्द्रीय समितिको बैठक गऱ्यौँ, हैन? मङ्सिरमा चाहिँ के छ भने प्रदेश र सङ्घको निर्वाचन भयो, प्रदेश र सङ्घको निर्वाचन सिद्धिएपछि सरकार बनाउने कुरा भयो, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव भयो, सभामुख उपसभामुखको चुनाव भयो, र चाहिँ के छ भने संसदीय दलको नेताको चुनाव भयो। त्यसपछि चाहिँ के छ भने यो बजेट आयो, बजेटलाई पास गर्न लाग्नु पर्यो, र चाहिँ के हो भने हामीले हिजोदेखि केन्द्रीय समितिको बैठक नभए पनि कार्य सम्पादन समितिको बैठक त पटक पटक बसेको छ। हरेक कुरा चाहिँ कार्य सम्पादनको बैठक बसेर निर्णय गरेर हामीले सर्वसम्मत निर्णय, त्यो पनि सर्वसम्मत निर्णय मात्र होइन कि सर्वसम्मत निर्णय गरेर काम गरिरहेछौँ के। र हिजो हामीले गरेको निर्णयहरू यो कार्य समितिमा चाहिँ त्यसलाई अनुमोदन गर्ने हो। अहिले पहिलो एजेन्डा यो पनि हो, बुझ्नु भएन? त्यसैले चाहिँ के छ भने कांग्रेसमा केही पनि भएन, कांग्रेसमा केन्द्रीय समिति बनेन, चाहिँ मिटिङ बसेन भनेर सारा चीज कांग्रेस पार्टी सिद्धियो, कांग्रेसै खत्म भयो, नेताहरू खत्म भयो भन्ने कुरा त ठिक भएन नि त। ठिक छ, तपाईहरुको अब अहिले केन्द्रीय कमिटी बैठक चलिरहेको अवस्था छ। बैठक अघि आम कार्यकर्ता र यो सर्वसाधारणको चासो के थियो भने भुटानी शरणार्थी प्रकरणमा मुद्दा चलेर पूर्वपक्षका लागि जेलमा रहेका प्रभावशाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खानलाई कारबाही गर्ने विषयमा एजेन्डा उठ्छ कि उठ्दैन भन्ने सबैको चासो थियो, तर त्यो एजेन्डा भन्न सकेन। किन? यो चाहिँ किन भएन भने यो अहिले चाहिँ यो विषय अदालतमा गइसकेको छ, हैन? अदालतको मातहतमा गइसकेको कुरालाई यहाँ सुन्नु न म भन्दैछु, अदालतमा गइसकेको चाहिँ कुरालाई, हैन, अदालतमा गइसकेको विषयलाई अहिले नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीले, यत्रो लामो इतिहास बनेको पार्टीले यसलाई एजेन्डाको बारेमा ल्याएर छलफल गर्नुपर्ने जरुरी छैन। जरुरी छैन म भन्दैछु, जरुरी छैन। किनभने त्यसलाई त हामीले हिजो चाहिँ भुटानी शरणार्थीको छानबिन गर्ने विषयमा हामीले हिजो पुलिस प्रशासनलाई, सरकारलाई कुनै अवरोध गरेका छौँ, न चाहिँ के छ भने अदालतलाई कुनै अवरोध र त्यसलाई प्रभाव पार्ने कामहरू हामीले गरेका छौँ। त्यसैले यहाँ सुन्नु न, त्यसैले के छ भनेपछि हामीले चाहिँ के हो भने नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीले अहिले चाहिँ के हो भने एउटा यो चाहिँ बालकृष्ण खाँडले लाई चाहिँ अहिले केन्द्रीय समितिबाट हटाउने कि राख्ने भन्ने कुरा एजेन्डा बन्न जरुरी छैन। हिजो हामीले खुमबहादुर खड्कालाई, चिरञ्जीवी वाग्लेलाई गर्दाखेरि पनि हामीले चाहिँ त्यो गरेका छैनौँ, त्यो हाम्रो परम्परा छैन।
र अहिले पनि त्यो गर्न जरुरी छैन हो। बालकृष्ण खाँडले नैतिकताको आधारमा चाहिँ मेरो चाहिँ केस अदालतले फाइनल नगरुन्जेलसम्म म चाहिँ के छ भने छानबिनलाई सजिलो बनाउनको लागि म अहिले चाहिँ रिजाइन गर्छु भनेर उहाँले आफै दिनुभयो भने त्यो आफ्नो ठाउँमा छ हैन। पार्टीले चाहिँ पार्टी हेर्नुस्, कांग्रेस पार्टी एउटा परिवार पनि हो हैन। पार्टीको सदस्यलाई दुःख परेको बेला त्यो त राज्यले गरिरहेछ त। राज्यले गर्ने कुरामा पार्टीले यसो भनिराख्दाखेरि त कांग्रेसले भ्रष्टाचारलाई संरक्षण गर्ने कसरी संरक्षण बुझियो त, कसरी संरक्षण उहाँलाई त व्यक्तिगत चरित्रमा त दाग लाग्यो। यहाँ सुन्नु न, त्यही त यहाँ सुन्नु न, भ्रष्टाचारीलाई संरक्षण गर्ने भएको भए अहिले यो गठबन्धनको सरकार हो हैन। हाम्रो समर्थनमा चाहिँ यो सरकार अगाडि बढिरहेछ हैन। र चाहिँ एमालेले हामीलाई अफर गरिरहेछ नि, हामी चाहिँ यो सरकारलाई ढलाएर हामी आफ्नो नेतृत्वमा सरकार शासनको विषयमा र चाहिँ यो भ्रष्टाचारको विषयमा यो सरकारले जे कुरा अगाडि बढाइरहेछ त्यसलाई हामीले सहयोग गरिरहेछौँ हैन। अब सहयोग गर्नु भएको छ भन्ने हो भने पनि तपाईको सभापतिको तपाई भन्नु न आएको छ, अब त्यसमा मन्जु खानको नाम आएको छ, उहाँहरूलाई सोधपुछ पनि होइन। तपाई किनभने हैन सोधपुछ गर्ने निकायले गर्नु पर्यो नि। नाम आउँदैमा त्यो मान्छे चाहिँ आर्जु राणाको नाम आउँदैमा के भन्नुभयो, अडियो रेकर्ड त के छ भने त्यो चाहिँ अडियो रेकर्ड छानबिन गरियोस् भनेर उहाँले मुद्दा दिनुभयो र चाहिँ जसको त्यो अडियो रेकर्ड प्रमाणित भएको छ त्यो अडियो रेकर्ड वालाले त भन्नु पर्यो नि त चाहिँ मैले चाहिँ के छ भने सबुत प्रमाण सहित भन्नु पर्यो नि। मलाई भोलि कसैले यहाँ सुन्नु न, कसैले हैन यहाँ सुन्नु न, तपाईले भोलि मलाई 5 करोड रुपैयाँ दिएछु भन्दैमा म दोषी ठहरिन्छु। तपाईले भन्नु होला रे भोलि किशोर राठौर तपाई मेरो ठाउँको मान्छे, तपाईसँग चिन्जान भयो, भेटघाट होला भोलि, तपाईले चाहिँ मलाई चाहिँ के छ भने भोलि अनेक कुरामा आरोप लाउनु भयो भने त्यो आरोप प्रमाणित हुन्छ। यस्तो कसैको चाहिँ नाम लिने बित्तिकै त्यसलाई छानबिन हुने, कसैको चाहिँ अडियो रेकर्ड आउँदा पनि त्यो होइन, हुने भन्ने प्रश्न त त्यो होइन। सीबीआईले हैन, सीबीआईले हैन, पुलिसको प्रवक्ताले भनेको छ हामीले प्रमाणका आधारमा जलाई पाए चाहिँ त्यसलाई चाहिँ हामीले मुद्दा चलाउन मिल्दैन। हामी प्रमाण चाहिँ जुटाइरहेछौँ, जो चाहिँ त्यो उसमा चाहिँ जुट्दै जान्छ त्यसलाई हामी चाहिँ छानबिनको दायरामा र चाहिँ त्यसलाई मुद्दा अगाडि बढाउने नबढाउने कुरा चाहिँ हामी गर्छौँ भनेर पुलिसले भनिरहेछ हैन। तपाईको भुटानी शरणार्थीको मात्र कुरा छैन। हिजो चाहिँ के छ भने यो बालटारवालामा चाहिँ हिजो विजय गच्छेदारको चाहिँ अख्तियारमा मुद्दा दर्ता भएको थियो हैन। अहिले अरूको दर्ता भइरहेछ हैन, आइरहेछ त हैन। त्यसको लागि त प्रमाण हुनु पर्यो नि त। ठीक छ त, सरकार हुँदाखेरि यो काम अगाडि बढ्छ नि, उहाँ चाहिँ चोखो हुनुहुन्छ भनेर होइन। मैले चोखो मैले बालकृष्ण खाँड चोखो हुनुहुन्छ भने त छैन नि मैले हैन। र चाहिँ के छ भने उहाँ दोषी हुनुहुन्छ भन्ने मलाई अधिकार छैन। माधव नेपाल चोखो हुनुहुन्छ कि बाबुराम भट्टराई चोखो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त राज्यले प्रमाणित गर्ने कुरा हो, अदालतले प्रमाणित गर्ने कुरा हो। अदालतले प्रमाणित गर्न नसकेको कुरालाई तपाईहरु चाहिँ मिडियाले, सामाजिक सञ्जालले एउटा चाहिँ आर्जु राणा जस्तो व्यक्ति, एउटा आफ्नो क्षेत्रमा क्वालिफाइड व्यक्ति हो के, कांग्रेसमा त्यतिको चाहिँ के छ भने महिला छैन, बुझ्नु भएन हैन। चाहिँ के छ भने उहाँको त्यसमा समावेश हुन्छ भनेपछि त उहाँलाई समाते भइहाल्यो नि त। कसले हामीले रोक्न गएको छौँ हामीले? त्यसैले चाहिँ के छ भने यो हैन, उहाँ किन कहाँ रोकावट छ, कुन ठाउँमा रोकावट छ भन्नु न। उहाँ यदि त्यसमा संलग्न हुनुहुन्छ भने त उहाँलाई चाहिँ राज्यले छोड्छ, किन छोड्छ राज्यले? तर चाहिँ के छ भने एउटा व्यक्ति, एउटा चाहिँ शेरबहादुर देउपाको श्रीमती भयो भन्दैमा एउटा क्षमतावान महिलालाई चाहिँ चौतर्फी चाहिँ मिडिया र सामाजिक सञ्जालले चाहिँ आक्रमण गर्ने कुरा चाहिँ ठिक होइन हैन। प्रमाण छ भने समातेर लिएर गयो भयो नि त। हामीले रोक्न त गएको छैनौँ, हामीले समात्नु हुन्न भनेर त पार्टीले भनेको छैन, नेतृत्वले भनेको छैन। त्यसै चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्न पाइन्छ हैन। उहाँले खुला रूपमा मिडियामा चुनौती दिनुभएको छ त, यदि मेरो प्रमाण छ भने मलाई समात्नुहोस् भनेर। तर जथाभावी गाली गलौज गर्न त पाइएन नि त। गाली गलौज होइन, यो कुरा आएको भएर मैले चाहिँ होइन, तपाईले उठाएको कुरालाई भने हैन। जुन किसिमले सामाजिक सञ्जालहरुमा मिडियाहरुमा चाहिँ आइरहेछ, प्रमाण छ भने त समाते भइहाल्यो नि त
होइन। ठिक छ म अर्को कुरामा चाहिँ गएँ। यो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू एक दिने नेपाल भ्रमणमा आउनुभयो। उहाँले चाहिँ 3वटा दलका शीर्ष नेताहरूलाई भेट्नुभयो, त्यस पछाडि परराष्ट्र मन्त्रीज्यूलाई पनि भेट्नुभयो। उहाँ चाहिँ भेट्नुको कारण, नेपाल आउनुको कारण चाहिँ बाहिर हेर्दाखेरि एमसीसी देखियो, एमसीसीलाई नै कार्यान्वयनमा दबाब दिनको लागि आउनुभएको हो, एमसीसीको फलोअपमा आउनुभएको भन्ने देखियो, त्यही हो होइन? तपाईँहरूको प्रस्तुति पनि ठिक कि एमसीसी अगाडि नबढाउने हो? होइन दबाब भन्ने छ। यहाँ सुन्नु न, होइन उहाँ किन आउनुभयो त्यो त उहाँलाई तपाईँले सोध्नु पर्थ्यो उहाँ आए बेला, होइन? उहाँले चाहिँ के छ भने उहाँले त पहिलो कुरा एउटा 2टा राष्ट्रको बिचको रिलेसनलाई कन्टिन्यू गर्न आउनुभयो होला। एमसीसी उनीहरूको चाहिँ परियोजना हो, त्यो परियोजना चाहिँ अगाडि बढेको छ कि छैन, कसरी अगाडि बढाउने भन्ने कुरा सबै कुरा बुझ्न र त्यो यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ भन्नु पनि भयो होला। तपाईँहरू कसरी क्वेसन दबाब, होइन दबाब भन्ने सब दबाब भन्ने होइन। हामीले यो परियोजना हामीले आफैले प्रस्ताव गरे हो के, उनीहरूले प्रस्ताव गरे होइन। यो विरोध छ भने हटाइदिउँ नि त, होइन? विरोध छ भने हटाइदिउँ। यो देशमा तपाईँ चाहिँ फ्रीमा चाहिँ कसैले काम गरिदिन्छु भन्दा पनि तपाईँ हामी विरोध गर्छौँ, होइन? हिजो यो देशमा कम्युनिस्टहरूले हामीले जहिले पनि विकासलाई अगाडि बढाउन खोज्दाखेरि कम्युनिस्टहरूले राष्ट्रवादसँग जोडे जहिले पनि, होइन? चाहिँ हामीले अरुण थर्ड 52 सालमा सुरु गर्न खोजेका थियौँ त, होइन? 25 वर्षपछि अरुण थर्ड अहिले सुरु भयो, होइन? चाहिँ के छ भने हामी नेपालीले बेच्ने कुरा के छ ल भन्नुहोस् मलाई। हामीसँग त्यो के छ जुन कुरा हामी अरू देशलाई बेच्न सक्छौँ र पैसा कहाँबाट आउँछ, होइन? पैसा आउने ठाउँ त हुनु पर्यो नि। हामीसँग भएको बिजुली बेच्ने कुरामा चाहिँ सधैँ कम्युनिस्टहरू अवरोधक भए। अहिले बल्ल चाहिँ कम्युनिस्टहरूले पनि, कम्युनिस्ट पार्टी भनौँ, कम्युनिस्ट त यो देशमा कोही छैन, तर कम्युनिस्ट पार्टी होइन, कोही छैन यो देशमा, कम्युनिस्ट कोही छैन। कम्युनिस्ट पार्टी बनाउँदाहरू पनि, होइन? यो व्यवस्था त हामीले ल्याएको व्यवस्था हो नि। 2046 सालको आन्दोलनमा छरेरका कम्युनिस्टहरूलाई गणेश मानजीले एकत्रित गरेर संसदीय व्यवस्थामा ल्याउनु भयो, होइन? चाहिँ जो चाहिँ त्यति बेला छुट्टिएर चाहिँ आन्दोलन सङ्घर्ष माओवादी जनयुद्धका नाममा चाहिँ जुन सङ्घर्ष गर्नुभएको थियो, गिरिजाप्रसाद कोइरालाले 62-63 को आन्दोलनमा उहाँहरूलाई राजनीतिको मूल स्ट्रिममा लिएर आएर चाहिँ यो देश अहिले अगाडि बढिरहेछ हो। त्यसैले चाहिँ हामीलाई समस्या के भयो भने हिजो राजासँग सहकार्य गरेर हामीले देश चलाउन चाह्यौँ, राजाले हामीलाई इमान्दारिता साथ सहयोग गरेन। अहिले हामीले कम्युनिस्टलाई लोकतन्त्रवादी बनाउन, कम्युनिस्टलाई विकासवादी बनाउन सारा ताकत हामीले लगाइराख्नु परिरहेछ, होइन? सारा चाहिँ इनर्जी त्यसमा खर्च गर्नु परिरहेछ। त्यसैले चाहिँ के हो भने चाहिँ एमसीसी जस्तो प्रोजेक्ट, होइन, देशमा आइरहेछ। बीआरआईले, होइन, चाइनाले हामीलाई फ्रीमा बनाइदियोस् नि त, होइन? त्यही चाहिँ उसको ऋण माफ गरिदियोस् नि त। यो के अरे उसको के अरे त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण माफ गरिदियो नि त, गराएर देखाउँ नि त। के हो भने एमसीसी कार्यान्वयनको लागि फलोअपको लागि आउनु भएको भने पनि तर उहाँको चाहिँ अर्को एसपीपीलाई पनि अगाडि बढाउने कुरामा चाहिँ उहाँ कुरा त्यो होइन, त्यो विषयमा मलाई जानकारी छैन। किनभने नेपालमा अब एसपीपीको लाई लिएर निकै विवाद छ। त्यसमा पनि यो डोनाल्डले चाहिँ नेपालका परराष्ट्र मन्त्री एनपी साउदसँग भेट गरे लगत्तै एनपी साउदले के भन्नुभयो भनेपछि हामी दुई देशमा चाहिँ एसपीपीलाई लिएर कुनै पनि विवाद छैन, यो सकारात्मक छ, यसलाई चाहिँ हामीलाई स्पष्ट रूपमा अगाडि बढाउनुपर्छ भन्नुभयो। उहाँको यो अभिव्यक्तिले त अब एसपीपीमा हस्ताक्षर गर्नमा पुगिसकेको छ नेपाल यो भन्ने होइन। अब त्यो उहाँले कुन लेभलमा वर्कआउट भएको छ र त्यो कसरी बोल्नुभयो उहाँले, त्यो उहाँलाई थाहा होला। तर चाहिँ के छ भने यो विषय एउटा परराष्ट्र मन्त्रीले भन्दैमा टुङ्गिने कुरा होइन कि, यो राष्ट्रको विषय हो। उहाँले यो अभिव्यक्ति दिएपछि के बुझियो भनेपछि उहाँसँग एसपीपीको बारेमा कुराको भएको होइन, कुरा भयो होला। एसपीपीको बारेमा दबाब दिएर जानु होइन, दबाब होइन, दबाब फेरि तपाईँ दबाब भन्दै हुने, दबाब नभन्नुहोस् न, कुरा गरेर होइन, कुरा गरेर जानुभयो होला, होइन?
यो सम्झौतालाई पनि अगाडि बढाउने हैन। हिजो त आर्मीलाई सहयोग गर्ने कुरा त अमेरिकाले गरि नै राखेको थियो नि त हैन। लजिस्टिक सहयोगदेखि लिएर ट्रेनिङदेखि लिएर सबै कुराहरूमा सहयोग गरिरहेको थियो हैन। त्यसैले गर्दाखेरि चाहिँ एउटा चाहिँ साझेदारी गरौँ, साझेदारी पनि कुन किसिमको साझेदारी गर्ने भन्ने विषयमा त यो राष्ट्रिय इस्यु हो। एउटा कोही मन्त्री, एउटा कोही प्रधानमन्त्रीले बोलेर मात्र यो कुरा फाइनल हुँदैन। ठिक छ, हामी अन्त्यमा छौँ। तपाईँको के विचार हाम्रो टिभी मार्फत भन्न चाहनुहुन्छ भने भन्नुहोस्। होइन, मैले त आफ्नो अब विचार त मैले तपाईँलाई सबै कुरा भनिरहेको छु। अब राजनीति चाहिँ यो देशमा कोही आस्थाका कारण लागे, कोही कहीँ नबिगेर लागे हैन, कोही चाहिँ अवसरका कारण लागे। आज चाहिँ आस्थाका कारण राजनीतिमा लागेका मान्छेहरू ओझेलमा परेको अवस्था छ हैन। यो कुरालाई चाहिँ सञ्चारकर्मीहरूले, नेपाली जनताले चाहिँ को चाहिँ देशका लागि, जनताका लागि राजनीति गरिरहेछ, को चाहिँ स्वार्थका लागि राजनीति गरिरहेछ, अवसरका लागि राजनीति गरिरहेछ भन्ने कुरा बुझ्न जान्न जरुरी छ। तपाईले भने जस्तो पुरानो कुरा नगर्नुस्, इतिहासको कुरा नगर्नुस् भनेर जसरी भन्नुभयो त्यो कुरा ठिक होइन। इतिहास नभएको मान्छेले वर्तमान बनाउन सक्दैन, वर्तमान नबनाएर भविष्य निर्माण हुँदैन। इतिहासको राम्रो कुरा मात्रै गरेर हुँदैन भन्नु होइन। इतिहास त हामीले इतिहासको राम्रो नराम्रो कुराबाट न वर्तमान होइन, इतिहासको राम्रो नराम्रो कुराबाट नै वर्तमानमा त्यो कुराको टुङ्गो हुने हो नि त। वर्तमानले गरेको टुङ्गोले नै भोलिको भविष्य निर्धारण हुने हो। त्यसैले जसको इतिहास छैन, भविष्य छैन हैन, जसको इतिहास छैन त्यसले भविष्य निर्माण गर्छ भन्ने कुरामा मलाई विश्वास छैन हैन। जसको चरित्र छैन हैन, जसको हिजोको इतिहासमा एउटा त्यो किसिमको देन छैन, अहिले चाहिँ कसैले 2-4 वटा सामाजिक सञ्जाल र यो नेपालका जनता त हिजो नानीमैया दाहाललाई पनि चुनाव जिताएका, काठमाडौँमा जिताएको ठाउँ हो हैन। कृष्णप्रसाद भट्टराई जस्तो निष्ठा, मूल्य, मान्यता, आदर्शको राजनीति गरेको मान्छेलाई पनि हराएको ठाउँ हो। अहिले भगौडाहरूलाई चुनाव जिताउने ठाउँ पनि यही हो। त्यसैले चाहिँ के छ भने चुनावको मत परिणाम मात्र सबै कुरा, राजनीतिको सबै मेरुदण्ड हो भन्ने, सबै कुरा त्यही नै अन्तिम हो भन्ने कुरा चाहिँ होइन। हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।